दार्चुलामा नेपाली कंग्रेसका जिल्ला सचिवले स्थानीय तह चुनावमा आफ्नो पार्टीले हारेको भन्दै राजीनामा दिएका छन्। सचिव पुलेन्द्र कार्कीले पदबाट राजीनामा दिएका हुन्। गत स्थानीय तहको निर्वाचनमा कार्की कंग्रेसबाट दुहु गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएका थिए। यसपालि पनि उनी गठबन्धनको साझा उम्मेद्वार बनेर चुनावी मैदानमा सामेल भएका थिए, तर उनी नेकपा एमालेका नरेन्द्र बडालसँग पराजित भए। पराजित भएपछि उनले पार्टीको जिम्मेवारी त्यागेका हुन्। पार्टीले अपेक्षित परिमाण पाउन नसकेको उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको गृह जिल्ला समेत रहेको दार्चुलामा कंग्रेस क्लिन स्विप भएको थियो। दार्चुलामा यसपटक नेकपा एमाले र माओवादीका उम्मेद्वारहरूले जित हात पारेका छन्। गत निर्वाचनमा 9 स्थानीय तहमध्ये नेपाली कंग्रेसले 5 पालिकामा जित हात पारेको थियो, तर यसपटक भने कंग्रेस जिल्लामा शून्य भएको छ। 9 मध्ये 5 नेकपा एमालेका उम्मेद्वार प्रमुख पदमा जितेका छन् भने 4 माओवादी केन्द्र विजयी भएको छ।